यो कुरो अप्रिय लाग्ला तर समयको कालखण्डले उहाँहरूलाई हाम्रो आजको कुरो ठिक लाग्छ चरित्र स्वभाव वा एक्टिभिटिज वा क्रियाकलाप मैले गरेकै पाइनँ इभन रविन्द्रजीलाई देश बनाऊ भन्ने हुटुटी छ के तपाईँहरू एकता विरोधी हो यो आफ्नो नालायकी अर्काको टाउकोमा हाल्ने हो दुनियाँले नालायक भन्छ मैले त पटक पटक भनेको छु म सूर्यराजी जस्तो मान्छेहरू कहिले पनि तपाईँको प्रतिस्पर्धी होइन ठ्याप्पै तपाईँको क्लिन र भ्रष्टाचार नगर्ने प्रधानमन्त्रीको रूपमा आउँछन् लेखेर राख्नुहोस् त उहाँ पनि शेरबहादुरै हुनुभयो उहाँ पनि खड्गौली नै हुनुभयो उहाँ पनि प्रचण्डै हुनुभयो फोन गर्नुभयो रविन्दजीले मैले कुराकानी गरेँ मलाई उचित बुझेन भने मैले म पक्षमा छैन आग्लो लागेको छ र ढप्क्याएको छ भने पनि खोलेर उहाँहरूलाई भित्रै राख्नुपर्छ रविन्द्रजी मुवारामजी जस्ता मान्छेहरू मानवीजी जस्ता मान्छेहरू पार्टीबाट निक्लिनु जुन बााउन्ड्रिज चाहिँ रविन्दजीले बनाएका चाहिँ के अरे तपाईँको चाहिँ बााउन्ड्रिजहरू हुन् सिस्टमले होइन कि रविन्दजीले बनाउनु भएको छ ती बााउन्ड्रिजहरू राम्रो काम गरेर बदनाम नभइकन गएका मान्छेहरू पनि गगन थापाजीहरू पनि मसँग वार्तामा बस्नु भएको छ जुन दिन उहाँहरूले हिजो एकता गर्नुभयो त्यो एकतासँगै उहाँहरूले फुटको जग पनि हाल्नुभयो कहीँ पनि तपाईँको कार्यकारी नेतृत्व दुईवटा भएर चल्दै चल्दैन जो गएका साथी छन् उनीहरूसँग पनि पीडा छ जाँदा पीडै बोकेर गएका छन् रविन्दजीले पाठ सिक्नु भएको भए सूर्यराजी र मुवारामजीलाई निकाल्दै निकाल्नुहुन्न तर जब तपाईँ एज ए पोलिटिकल लिडरको कुरा गर्नुहुन्छ उहाँले सक्नुहुन्न मैले उहाँमा कुनै सम्भावना देखाएको छैन रविन्दजी चुनाव लड्नु भने म फेरि पनि भोट पनि हाल्छु उहाँलाई प्रचार पनि गर्छु राजनीतिमा तपाईँको गल्ती स्वीकारेर जितिन्छ हारिँदैन को मान्छे उपयुक्त छ त्यो विभागलाई भन्दाखेरि रविन्दजीले त्यो त होइन मेरो अधिकार हो जिरो दस्तावेज छ एउटा सानो किताब छापेका छन् साथीहरूले त्यो एउटा किताबले देश चल्ने भएर कुन मेकानिजम र कुन प्याकेजबाट पठाउनुहुन्छ भनेर तपाईँले तयार गर्नु पर्दैन हावामा पठाउँछु भनेर हुन्छ र पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टता भनेर जुन नारा लिएको थियो त्यो फगत नाराको लागि नारा मात्रै थियो दर्शकवृन्द नमस्कार कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ दर्शकवृन्द साझा सरोकारमा आज हामी साझा पार्टीकै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ यति बेला केही समय अघि फुटेको र त्योभन्दा अगाडि पनि जुटेर फेरि फुटेको साझा पार्टी र विवेकशील नेपाली दलबीच एकीकरण भएको छ पार्टीको आन्तरिक लोकतन्त्रमा कमजोरी भएको र पार्टी समितिमा समेत कमजोरी भएको स्वीकार गर्दै अहिले यति बेला विवेकशील नेपाली दल र साझा पार्टी एक भएका छन् किन पहिला फुटे र अहिले फेरि किन जुट्दैछन् आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ लामो समयदेखि देश विदेशमा समेत शिक्षामा योगदान पुर्याउँदै आउनुभएका शिक्षाविद विश्लेषक नारायण कोइराला सर्वप्रथम आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ यहाँलाई साझा सरकारमा धन्यवाद तपाईँले पार्टी एकताको पूर्व सन्ध्यामा भनौँ साझा पार्टी र विवेकशील नेपाली दल एक भएका छन् पूर्व सन्ध्यामा तपाईँले साझा पार्टी परित्याग गर्नुभयो त्यसको कारण चाहिँ के थियो मलाई किनकिन साझा पार्टी राजनीतिक पार्टीको रूपमा मैले त्यसलाई ठम्म्याउनै सकिनँ म एक वर्ष बसेँ मान्छेहरू सबै राम्रा छन् त्यहाँ मान्छेहरू सबै बेस्ट छन् जुन ढङ्गले वैकल्पिक शक्तिको रूपमा पुराना पार्टीहरूको वैकल्पिक शक्तिको रूपमा साझा पार्टी जुन ढङ्गले चाहिँ पहिले सुरुमा देखिएको थियो आउँछ जस्तो लाग्यो थियो मलाई पनि मलाई लाग्छ मेरो जीवनमा बहुत कम चिजमा मेरा विश्लेषणहरू मेरा आकलनहरू मैले गरेका प्रक्षेपणहरू चाहिँ के अरे नमिलेको छ यो एउटा नमिलेको जस्तो लाग्यो मलाई र साझा पार्टीले वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्दैन जस्तो लाग्यो अब मलाई के लाग्यो त्यसपछि भने केही थुप्रै युथहरू त्यहाँ हुनुहुन्छ जसले हामी जस्ता रविन्दजीलाई मलाई सूर्यराजजीलाई मुवारामजी जस्ता मान्छेहरूतिर बडो आशको नजरले हेर्नु भएको छ हुनसक्छ यतिका मेरा कुराहरू सुनिरहँदाखेरि उहाँहरूलाई यो कुरो अप्रिय लाग्ला तर समयको कालखण्डले उहाँहरूलाई हाम्रो आजको कुरो ठिक लाग्छ उहाँहरूलाई पनि हामीले तपाईँको रणभुल्लामा पारे जस्तो लाग्छ देश हामी बनाउँछौँ भनेर किन भन्दाखेरि पनि देश बनाउने न हामीले चाल चलेका छौँ न देश चलाउने हामीले हैसियत बनाएका छौँ त्यो दुवै चिज नभएकोले गर्दाखेरि साझा पार्टीमा बसेर युथलाई तपाईँको दिग्भ्रमित गर्नुभन्दा मलाई चाहिँ तपाईँको सामाजिक क्षेत्रमा फेरि फर्कन उपयुक्त लागेर म आफ्नो शिक्षा र सामाजिक क्षेत्रमा फर्केको तपाईँ एक वर्षभन्दा बढी साझा पार्टीमा रहेर काम गर्नुभयो राजनीति गर्नुभयो त्यहाँ राजनीति जुन साझा पार्टीभित्रै बसेर राजनीति गर्दा र बाहिर जसले साझा पार्टी भनेर सुनिरहेका छन् त्यसको बिचमा चाहिँ के अन्तर रहेछ साझा पार्टीभित्र चाहिँ खासमा कस्तो खालको वातावरण छ के छ त्यो पनि बताइदिनुहोस् न अब मलाई यस्तो छ त्यो पार्टी हुने प्रोसेसमा होला तर मलाई पार्टी जस्तो लागेन तपाईँको पार्टी एउटा ढाँचामा चल्छ एउटा स्ट्रक्चरमा चल्छ एउटा स्वरूपमा चल्छ पार्टीहरू तपाईँको त्यो ढाँचा स्वरूपले पार्टी चलेकै मैले पाउँदिनँ त्यसलाई
तपाईले अर्गनाइजेसनहरु बनाउनु पर्यो भने अर्गनाइजेसनको सर्टेन बेसिक प्रिन्सिपलहरु छ संगठन चलाउँदाखेरि तपाईले अब्जेक्टिभहरु तय गर्नुहुन्छ जस्तो मैले यहाँलाई निवेदन गर्छु साझा पार्टीले एउटा अब्जेक्टिभ के बनाइरहेछ लोक कल्याणकारी राज्य तपाईको चाहिँ को अब्जेक्ट उद्देश्य उले बोकेको मैले नेपाललाई लोक कल्याणकारी राज्यको रूपमा या पब्लिक वेलफेयर स्टेटको रूपमा इस्टाब्लिश गर्छु भनेपछि तपाईले निश्चित उद्देश्यहरु स्थापित गर्नुहुन्छ इकोनोमिक अब्जेक्टिभहरु आइडेन्टिफाई गर्न पहिले इकोनोमिक अब्जेक्टिभहरु भन्नुहुन्छ सोशल अब्जेक्टिभहरु आइडेन्टिफाई गर्नुहुन्छ यो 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 भनेर त्यसपछि तपाईले चाहिँ के त नेशनल अब्जेक्टिभहरु आइडेन्टिफाई गर्नुहुन्छ ह्युमन अब्जेक्टिभहरु ह्युमन डेभलपमेन्ट इन्डेक्स अब्जेक्टिभहरु आइडेन्टिफाई गर्नुहुन्छ अर्गानिक अब्जेक्टिभहरु आइडेन्टिफाई गर्नुहुन्छ अनि त्यो अब्जेक्टिभ मिट गर्नको लागि तपाईले अनि रुट ट्र्याक बनाउनुहुन्छ ब्लूप्रिन्ट बनाउनुहुन्छ ठक्रक त्यहाँ पुग्नुहुन्छ अनि त्यसको लागि ती अनुसारको तपाईको कम्पोनेन्टहरु बनाउनुहुन्छ त्यो कम्पोनेन्टलाई तपाईले स्वतन्त्र छोड्दिनुहुन्छ पकडमा राख्नुहुन्न जो मान्छे जो विज्ञ जो एक्सपर्टहरूलाई त्यहाँ ल्याउनुहुन्छ यु डु तपाईले उसलाई एउटा फ्रेम दिनुहुन्छ त्यो फ्रेमभित्र बसेर तिमीले गर भन्नुहुन्छ मलाई के लाग्छ भने साझा पार्टी जुन पार्टीबाट म बाहिर निक्लेर आएँ अहिले मैले छोडे त्याग गरेँ त्यो त्यो प्रकारको कुनै तपाईको चरित्र स्वभाव वा एक्टिभिटिज वा क्रियाकलाप मैले गरेकै पाइनँ गरौँ भन्ने मैले प्रयास पनि गरेँ मैले रविन्द्रजीलाई भने पनि म तपाईँको यो कुरो एक्सपोज गर्न चाहन्न आवश्यक पऱ्यो मेरो कुरालाई प्रतिकार गर्नु पऱ्यो भयो उहाँहरूले भने त म फेरि गर्छु पनि मैले रविन्द्रजीलाई नै लेखेर तपाईँको संयौँ बुधामा लेखेर पठाएको छु यो गरौँ है यो गरौँ है यो गरौँ है यो गरौँ है भनेर जस्तो हामीले के भनेको छौँ भनेको थियौँ साझा पार्टीले शिक्षा र स्वास्थ्यमा हामी चाहिँ निशुल्क गर्छौँ साराको पहुँच पुर्याउँछौँ भने त्यो बोलेर मात्रै हुन्छ पहुँच कसरी पुर्याउँछौँ भन्नु परेन हामी आधारहरू चाहिँ हामी शिक्षामा बाह्रसम्मको शिक्षामा पहुँच पुर्याउँछौँ हरेकको पहुँच पुर्याउँछौँ र तपाईँको टर्सरी एजुकेसनमा हामी इक्विटेबल एक्सेस दिन्छौँ त्यो कसरी दिन्छु भन्नु परेन त्यसलाई ट्रस्ट गर्ने आधारै पाएन आधार के बाटो के रुट तपाईँले कसरी गर्नुहुन्छ तपाईँले शिक्षाको मोडल कस्तो ल्याउनुहुन्छ तपाईँले सोसियल इकोनोमिक सोसियो इकोनोमिक कन्डिसनहरू कस्तो सेटअप गर्नुहुन्छ जियो पोलिटिक्स कस्तो छ एक्सपर्टहरूलाई कसरी ठाउँ ठाउँ पुर्याउनुहुन्छ होइन सङ्घीयतालाई कसरी डिफाइन गर्नुहुन्छ यो सङ्घीय अवस्थामा वा सङ्घीयता भोलि नरहेको अवस्थामा तपाईँले कसरी सर्भिस प्रोभाइड गर्नुहुन्छ मान्छेको निड अनुसारको सर्भिसेसलाई तपाईँले कसरी त्यहाँ प्रोभाइड गर्नुहुन्छ तपाईँले सबै कुरो खुटै खुट भन्नु पर्दैन त्यो दस्तावेज त्यो ब्लूप्रिन्ट चाहिँदैन र मान्छेले कसरी पत्याउँछ जनता त्यति लाटो छैन यो एक्काइसौँ शताब्दीको जनता चाहे तपाईँको फाटेको तपाईँको घेरा भएको टोपी लगाएर डोको बोकेर हिँड्नुहोस् कुरो चाहिँ त्यसले पनि बुझ्छ त्यस कारण मलाई के लाग्छ भन्दाखेरि मिठा कुराहरू मिठा ढङ्गले गर्ने कुराहरू क्षणिक रूपमा चाहिँ मान्छे त्यसमा झुकिन्छ तर स्थायी क्षणिक झुकिए गजब झुकिए तपाईँको मान्छेले त तपाईँको म जस्तो मान्छे पनि छिरे हो नि साझा पार्टीमा कयौँमा सूर्यराजी पनि छिरे अरू पनि छिरे सारा छिरे तर मैले के देखेँ भने फेरि मलाई आज पनि अर्को पनि एउटा चिज भन्छ यतिका चिज भनुन्जेलसम्म तपाईँको हरेक मान्छे राम्रा मान्छे छन् साझा पार्टीमा मान्छे चाहिँ राम्रा छन् राम्रो हुनु एक चिज हो तर विषयवस्तुको ज्ञान हुनु अर्को चिज हो तपाईँले राजनीति गर्छु भनेपछि राजनीतिक रूपमै हरेक चिजलाई डिफाइन गर्न सक्नुपर्छ म राजनीति चाहिँ गर्छु तर म राजनीति जान्दिनँ भन्न त पाइँदैन नि राजनीति गर्छु भनेपछि राजनीति पनि सिक्नु पऱ्यो तपाईँले गर्ने डिसिजनहरू त अब त पोलिटिकल डिसिजनहरू पोलिटिकल डिसिजन कसरी लिने भन्ने तपाईँको चाहिँ के अरे चिज पनि जान्ने आफैले हो ठिक छ म यो विषयमा एकैछिनपछि आउँला तपाईँले भन्नुभयो जस्तो साझा पार्टी के साँच्चीकै पार्टी होइन त्यो कुनै झुन्ड मात्रै हो केही व्यक्तिहरूको झुन्ड राम्रा मान्छेहरूको मैले यसरी भन्छु मान्छे सबै राम्रा छ मलाई सोध्नुहुन्छ नि मैले जतिलाई भेटेँ साझा पार्टीमा मेरो जतिसँग सङ्गत भयो एभ्री बडी इज वन्डरफुल ह्युमन बिइङ राम्रा मान्छे हुन् राम्रा मान्छेहरूलाई देश बनाऊ भन्ने हुटुटी छ इभन रविन्द्रजीलाई देश बनाऊ भन्ने हुटुटी छ यो कसरी हुन्छ देशको विकास गरौँ भन्ने हुटुटी छ अनि कुण्ठा छ कतिपयलाई त कुण्ठा पनि छ त्यहाँभित्र कुण्ठा पनि छ सारा कुरा छ तर कसरी बनाउने भन्ने थाहा नै छैन न तपाईँको त्यो बाटोमा हिँडेका छन् न त्यो बाटोमा हिँड्छन् यदि हिँड्छन् भन्ने देखेँ म त हेर्नु जागिर खाएर आएको मान्छे ब्युरोक्रेसीले जस्तो तपाईँको चिजबिजलाई विश्लेषण गर्न र तपाईँको चाहिँ के अरे प्रक्षेपण गर्न कसैले पनि सक्दैन हामीले देख्छौँ किन हाम्रो स्कुलिङ हो त्यो ब्युरोक्रेसीको विचित्रको स्कुलिङ के हो भने उसले परसम्मको देख्छ दूरदृष्टि हुन्छ ब्युरोक्रेसीमा त्यही कारणले हो ब्युरोक्रेसीलाई तपाईँको स्थायी सरकार पनि भन्छन् त्यसले गर्न हुने र नहुनेको भेद राजनीति गर्ने मान्छेलाई बताउने नै त्यही ब्युरोक्रेसीले हो त्यही कारण मैले तपाईँको जुन बिन्दुमा बसेर उभिएर मैले हेरेँ म कतैबाट पनि तपाईँको साझा पार्टीले आफूलाई पार्टीको रूपमा इस्टाब्लिस गर्ने र त्यस तत्पश्चात तपाईँको चाहिँ के त भन्दाखेरि राज्य सञ्चालन गर्ने मैले छाँटै देखिनँ अहिले केही समय अघि जुटेर फुटेको
विवेकशील नेपाली दल र साझा पार्टी बीच एकीकरण भएको छ। यही एकीकरणको पूर्व सन्ध्यामै तपाईँ लगायत केही साझा पार्टीमा संलग्न राजनीतिकर्मी भनौँ अझ उहाँहरूले चाहिँ पार्टी छोड्नु भयो। के तपाईँहरू एकता विरोधी हो? अहिले एकता हुँदैछ, विवेकशील नेपाली दलसँग साझा पार्टी टाँसिन गयो, जोडिन गयो, त्यसैले हामी पार्टी छोडौँ भनेर छोड्नु भएको? एकता विरोधी त हुँदै होइन। मैले त उहाँहरू एकता गर्ने भएपछि अटल एकीकरणका लागि भनेर शुभकामना र शुभेच्छा पनि व्यक्त गरेका छु मैले उहाँहरूलाई। किमार्थ होइन, एकीकरणको विरोधी पनि समर्थक पनि यी दुवै पार्टीका नेतै हुन्। जो मूल नेता हुन् उनीहरू नै हुन्। हिजो पनि पार्टी फुटेको उज्जवलजी र रविनजीकै कारणले हो, आज पनि पार्टी जुटेको मिलनजी र रविनजीकै कारणले हो। रविनजीले चाहेर यो पार्टी जुट्या हो। रविनजीले यदि आज पार्टी जुट्दाखेरि रविनजीले चाहेर जुट्या हो भने के पनि स्वीकार्नु पर्छ नि, पार्टी फुट्दा पनि उहाँले चाहेरै फुट्या हो। म तपाईँलाई दुईवटा कुरा क्लियर गर्छु। पार्टी जुट्दा चाहिँ मेरो कारणले, पार्टी फुट्दा चाहिँ अर्को कारणले कहिले पनि हुँदैन। मेरो कारणले जुट्यो पार्टी भनेपछि फुट्यो पनि मेरै कारणले, यसलाई स्वीकार्न तयार हुनुपर्छ। हिजो रविन्द्र मिश्रले यसलाई स्वीकार्नु पऱ्यो, सिधा भन्नु, उहाँले पनि मैले हरेकले स्वीकार्नुपर्छ। नेतृत्वमा बस्ने जसरी आज तपाईँको दुईवटा नेता छन् तपाईँको नेकपा, म सरकारमा जान्छु, आज जे जे तपाईँको राजनीतिक तपाईँको चाहिँ तरलता देखिएको छ नेकपा एमालेभित्र, तपाईँको चाहिँ के अरे नेकपा पार्टीभित्र जे जे देखिया छ, सरकारभित्र जे जे देखिया छ, यो त तपाईँको प्रचण्डको पनि र खड्गो ओलीको पनि कारणले हो नि त। मूल त नेतृत्वकै कारण, दुवै हुन् नि त, होइन? तपाईँको कसको 19 होला कसको 20 होला त्यो तपाईँको समयले इतिहासले तपाईँको यसको तपाईँको लेखाजोखा गरिहाल्ला। तर के त भने हिजो यो पार्टी तपाईँको जुट्यो पनि रविनजीकै कारणले र उज्जवलजीकै कारणले, फेरि फुट्यो पनि रविनजीको र उज्जवलजीकै कारणले, फेरि अहिले यो पार्टी जुट्यो पनि रविनजीको र मिलनजीकै कारणले। त्यस कारणले यसमा कोही तपाईँको दोषी छैनन्। यो अर्कालाई दोष पन्छाउने भनेको त यो के हो त भने तपाईँको यो आफ्नो नालायकी अर्काको टाउकोमा हाल्ने हो, दुनियाँले नालायक भन्छ। एकछिन चाहिँ मजा लाग्छ मैले दोष पन्छाइदिएँ भनेर, तर जसले सुन्छ र हेरिरह हुन्छ यो नालायक रहेछ भने मनमनै भनिहाल्छ। त्यस कारण मेरो साथीहरूलाई सल्लाह के भने, यो कसैलाई, यो मैले राजनीति विवेकशीललाई पनि र मैले तपाईँको यो साझा पार्टीका साथीहरूलाई पनि के आग्रह गर्छु भने, अर्कालाई दोष सार्नु भनेको तपाईँको नालायकी रिफ्लेक्ट हुनु हो। त्यो चाहिँ तपाईँको नालायकीको तपाईँको चाहिँ के त भन्दाखेरि भने ऐना हो। हुन त विषय गिजो लिएको जस्तो होला, तर ठ्याक्कै भन्दाखेरि तपाईँ, डाक्टर सूर्यराज आचार्य, मुमाराम खनाल, मानवी पौडेल लगायत जो जसले पार्टी छोड्नुभयो साझा पार्टी, त्यो छोड्नुको खास कारण चाहिँ के थियो? पछाडिको कारण केही कारण छैन, मूर्त रूपमा भन्दै मेरो यस्तो छ, मेरो वास्तवमा सम्पर्क पनि भएको छैन उहाँहरूसँग, न सूर्यराजजीसँग भएको छ, न मुमारामजीसँग भएको छ, न मानवीजीसँग, मानवीजीसँग एकचोटि भेट भयो, सूर्यराजजीसँग बिचमा एकचोटि भेट भयो लकडाउनपछि, होइन, मुमारामजीसँग भेटै भएको छैन। म वास्तविक भन्नु चाहिँ पार्टीलाई जब फ्ल्याट गर्ने कुरो आयो, फ्ल्याट गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा त्यो फ्ल्याटको अगेन्स्टमा, म रविनजीको पक्षमा, म चाहिँ पार्टीको लिडरको पक्षमा हो। हालाकि यो एजेन्डा रविनजीकै थियो, सचिवालय बैठकले पास गरेर एजेन्डा सेन्ट्रल कमिटीमा ल्याएपछि त त्यो त पार्टीको प्रेसिडेन्टको एजेन्डा हो नि त, त्यो त पार्टी जसले चेयर गरेको छ उसकै प्रस्ताव हो नि त। सचिवालयमा त चेयर गर्ने मान्छे त रविनजी नै हो नि त, तर सेन्ट्रल कमिटीमा आएँ, म त सचिवालयमा थिइनँ। सेन्ट्रल कमिटीमा जब तपाईँको यो एजेन्डा आउने बित्तिकै तपाईँको त्यहाँ चाहिँ यो सूर्यराजजीको र मुमारामजीको एजेन्डा जस्तो देखियो। जब मैले फिल गरेँ कि यो रविनजीको एजेन्डा होइन भनेर, म त रविनजीको एजेन्डा भनेर वास्तवमा म त त्यो पार्टीको प्रेसिडेन्टको एजेन्डा हो भने सपोर्ट गर्नुपर्छ भने मेरो एउटा मान्यता, म सपोर्ट गर्थेँ। तर जब रविन्द्रजीले तपाईँको फोरम चेन्ज गर्नुभयो, यसलाई चाहिँ तपाईँको आफ्नो एजेन्डा होइन भन्ने भनिसकेपछि, मैले स्वाभाविक रूपमा म तपाईँको एउटा लाइन एजेन्सीबाट, चेन अफ कमान्डबाट आएको मान्छे हो, मैले चेन अफ कमान्डलाई धेरै ब्रिज गर्न हुन्छ भन्ने मान्यता मैले राख्दिनँ। म सूर्यराजजी र मुमारामजीको त्यो एजेन्डाको अगेन्स्टमै हो। मैले उहाँहरूलाई दुईवटा कुरा भनेको थिएँ त्यतिखेर, उहाँहरूले फ्ल्याट गरेर जाउँ भन्नुभयो, मैले फ्ल्याट गर्दा जोखिम छ कि छैन, त्यो त छ भन्नुभयो। फ्ल्याट नगर्दा पनि जोखिम छ, फ्ल्याट गर्दा पनि जोखिम छ भने किन फ्ल्याट गर्ने त? ट्रायल र इरर मात्रै कति गर्ने? त्यस कारणले गर्दाखेरि फ्ल्याट नगरौँ, कसरी मान्छेलाई चाहिँ तपाईँको एक्सर्साइज दिन सकिन्छ, दिउँ न त, ल्याउँ न त, र भेला गरौँ, राष्ट्रिय भेला गरौँ लुम्बिनीमा, र वास्तवमा फ्ल्याटको एजेन्डालाई राष्ट्रिय भेलामा छलफल गरौँ भन्ने हामीले गरे निर्णय चाहिँ त्यो हो त्यो दिन। मेरो त्यहीबाट हो बिमती। बाहिर चाहिँ के टिका टिप्पणी हुन्छ भने नि, तपाईँ, डाक्टर सूर्यराज आचार्य, मुमाराम खनाल सबैले नेतृत्व चाहनुहुन्थ्यो र त्यहाँ नेतृत्व गर्ने अवसर पाउनु भएन, त्यसैले होइन, ठ्याम्मै होइन, मैले त पार्टी परित्याग गर्नु होइन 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 होइन, रविनजीलाई
मैले त पटक पटक भनेको छु म सूर्यराजजी जस्तो मान्छेहरू कहिले पनि तपाईँको प्रतिस्पर्धी होइन मलाई न अध्यक्ष हुनु छ न मन्त्री हुनु छ न सांसद हुनु छ न प्रधानमन्त्री हुनु छ म जस्तो मान्छे त भोलि साझा पार्टीले सरकार बनाउँदाखेरि ब्युरोक्रेसी र गभर्मेन्टको बिचमा पुलको मान्छे पुलको रूपमा बस्ने फेसिलिटेटर भएर बस्ने हो किनभने सबभन्दा ठुलो समस्या कहाँ छ क्रक्स अफ द प्रब्लम के हो त भने अहिले राजनीति गर्ने मान्छे र तपाईँको ब्युरोक्रेसीको बिचमा त्यो दुईवटाले एकअर्कालाई ब्लेम गर्ने ब्लेमिङ कल्चर डेभलप भएको छ पोलिटिसियनले ब्युरोक्रेसीलाई ब्युरोक्रेसीले पोलिटिसियनलाई एक किसिमको खाडलै छ भने खाडल छ त्यही खाडलले गर्दाखेरि डेभलपमेन्ट पनि भएको छैन भएको डेभलपमेन्ट पनि तपाईँको के त भन्दाखेरि रिफ्लेक्ट हुन सकेको छैन पब्लिकमा अहिलेको सरकारले गर्दै गरेन पनि म भन्दिनँ उसले गरेको काम पनि किन रिफ्लेक्ट भएन भने ब्युरोक्रेसी र उसको बिचमा ठुलो खाडल छ हेर्नुहोस् अहिले पनि त्यो खाडललाई पुर्ने र दुईवटाको बिचमा म किशोर थापा जस्ता मान्छे त भोलि फेसिलिटेटर हुने हो हामी त पदलाई गएकै होइन कहिले पनि रविन्दजीको हामी प्रतिस्पर्धी होइन म त अझ रविन्दजीलाई अध्यक्ष आज जुन अध्यक्ष उहाँ हुनुभयो नि म हिजै प्रस्ताव राख्ने मान्छे हो मैले सेन्ट्रल कमिटीमै राखेको छ तर रविन्द्र मिश्रले चाहिँ तपाईँहरूलाई प्रतिस्पर्धी ठान्नु भएर कि यस्तो समस्या आयो कि अब त्यो चाहिँ उहाँको टर्न हो उहाँले हामीलाई प्रतिस्पर्धी ठान्नु भने दुर्भाग्य त्यो उहाँको पनि दुर्भाग्य देशको पनि दुर्भाग्य पार्टीको पनि दुर्भाग्य किनभने हामी चाहिँ उहाँको सपोर्टर थियौँ म आज पनि तपाईँलाई लेखेर भन्छु आज पनि मलाई रविन्दजीप्रति मेरो सेम्पथी छ मलाई सोध्नु भने हि इज द वन्डरफुल ह्युमन बिइङ रविन्द्र मिश्र भनेको राम्रो मान्छे हो र रविन्द्र मिश्र भोलि तपाईँको शासन सत्तामा आयो भने ठ्याप्पै तपाईँको क्लिन र भ्रष्टाचार नगर्ने प्रधानमन्त्रीको रूपमा आउँछन् लेखेर राख्नुहोस् तपाईँ त्यो आधार छ उहाँ आउन सक्ने त्यो हो त्यही चिज हो त्यही आउने उहाँ खतरै के हो त भन्नुहुन्छ भने उहाँ निष्कलङ्कित चाहिँ हो उहाँ निष्कलङ्कित प्रधानमन्त्रीजी बन्न सक्नुहुन्छ तर उहाँमा लिडरसिपको क्षमता चाहिँ मैले देखिनँ उहाँमा एउटै मात्र राजनैतिक उहाँमा एक सय गुणमा अरू सबै गुण छ उहाँमा हि इज ए वन्डरफुल ह्युमन बिइङ उहाँ राम्रो मित्र बन्न सक्नुहुन्छ मलाई उहाँसँग मित्रताको लोभ आज पनि छ लालसा आज पनि छ म रेस्पेक्ट पनि गर्छु उहाँलाई अत्यधिक रेस्पेक्ट गर्छु रविन्द्र मिश्रजीलाई तर तपाईँको उहाँमा नेतृत्वको गुण छैन यही हो हामी नबस्नुको कारण म तपाईँलाई यसको अलिकति पृष्ठभूमिमा जान्छु नेतृत्वको गुण किन छैन भने जब हामीले मुमारामजी र सूर्यराजजीको तपाईँको एजेन्डालाई तपाईँको चाहिँ परास्त गऱ्यौँ सेन्ट्रल कमिटीमा एक्चुअली त्यही एजेन्डामा छलफल गर्ने तपाईँको चाहिँ राष्ट्रिय भेलामा भनेर चाहिँ के अरे तर उहाँले के गरिदिनु भयो त भन्दाखेरि त्यो एजेन्डै उडाइदिनु भयो लुम्बिनीमा त्यो छलफलमै हाने त्यो एजेन्डा त्यो त ठुलो तपाईँको त्यहाँ त देशमा व्यवस्था मर्ममाथि नै योभन्दा ठुलो धोका त केही पनि हुँदैन राजनीतिमा हो त्यहाँदेखि मेरो तपाईँको मेरो मन खिन्न भएको ए बाबा उहाँ पनि अरू राजनीतिज्ञ जस्तै हुनुभयो उहाँ पनि शेरबहादुरै हुनुभयो उहाँ पनि खड्गौली नै हुनुभयो उहाँ पनि प्रचण्डै हुनुभयो उहाँ पनि झलनाथ माधव नेपाल वामदेवै हुनुभयो या विजय गफदारै हुनुभयो भनेपछि त अन्तर के भयो त उनीहरू र रविन्द्रजीमा हामीले त रविन्द्रजीलाई रामराज्यको राम मतभेद मूलत त्यहीँदेखि नै सुरु भयो मेरो त्यहाँबाट सुरु भयो दोस्रो के भयो त भन्नुहुन्छ भने तपाईँको मुवारामजीले राजीनामा दिनुभयो हालाकि म मुवारामजी र सूर्यराजी सूर्यराजी र मुवारामजीको अगेन्स्टमै हो यो एजेन्डामा म त्यो एजेन्डाको पक्षमा आज पनि होइन फ्ल्याट गर्नुपर्छ भन्नेमा म आज पनि होइन ल म हिजो पनि होइन आज पनि होइन उहाँहरू मसँग रिसाउनु पनि भएको छ चित्त पनि दुखाउनु भएको छ तर मेरो चाहिँ के थियो भने तपाईँ लिडर जस्तो निर्णय लिनुहोस् भन्ने थियो रविन्दजीलाई तपाईँ नेतृत्वदायी उहाँले कुनै चिज मान्नु भएन हाम्रो तपाईँको त्यत्रो वर्ष ब्युरोक्रेसीमा बस्यो आज पनि कैयौँ मन्त्रीसँग काम गऱ्यो काङ्ग्रेसकोसँग गऱ्यो माओवादीकोसँग गऱ्यो तपाईँको मधेसवादी पार्टीकासँग गऱ्यो राजाका मन्त्रीसँग गऱ्यो कर्मचारी मन्त्रीहरू पनि आज चाहिँ के अरे सचिवबाट मन्त्री भएर खेलराज्यको क्याबिनेटमा बसेर काम गरियो मन्त्रीहरू हामीले भनेको कुरा सुन्थे यसले पक्कै केही कुराहरू मैले मेरो जीवनमा जानेर कसैले सोध्यो भने गलत सल्लाह दिँदै दिन्न मैले के भनेर लेखेँ मैले लामो लेखेको छु आज पनि त्यो मसँग छ रेकर्डमा मुवारामजीलाई बरु के जिम्मेवारी दिने थियौँ तर मुवारामजीको राजीनामा स्वीकृत नहोस् भनेर लेखेँ तपाईँले तत्कालीन संयोजक रविन्द्र मिश्रलाई होइन होइन मैले हाम्रो सेन्ट्रल कमिटीको पेजमै लेखेको छु एभ्रिबडी नोज तपाईँको यो चिज बाहिर निक्लिँदा हरेक केन्द्रीय सदस्यले यो कुरालाई म गर्नै पर्छ स्वीकृत नगरौँ कुनै हालतले पनि गर्न हुँदैन एक हुँदैन दुई हुँदैन तिन हुँदैन लेखेँ मेरो त्यसलाई इग्नोर गर्यो त्यो पनि उहाँहरूले सुनिदिनु भएन जब तपाईँको सूर्यराजजीले राजीनामा दिनुभयो दिने बित्तिकै उहाँको राजीनामामा उहाँको राजीनामासँगै तपाईँको चाहिँ रविन्दजीले के लेखिदिनु भने मैले स्वीकृति दिइसकेँ यसरी थप छलफल हुँदैन सेन्ट्रल कमिटी पेजमै लेखिदिनु भयो यो त यो त त्यो त्यो तानासाले बोल्ने भाषा हो नि यो त फासिस्टले बोल्ने भाषा हो नि त्यो त अनि मैले तिनीहरू तपाईँको दुई तिनवटा सेन्टेन्समा लेखिदिएँ म निशब्द छु भावरहित छु भाववीन छु भनेर मैले तपाईँको कमेन्ट लेखेर बन्द गरिदिएँ कमेन्ट अब के लेख्ने उहाँले छलफल नगर भनेपछि तर उहाँले फोन गर्नुभयो रविन्दजीले मैले कुराकानी गरेँ मलाई यो चित्त बुझेन भने मैले म पक्षमा छैन सूर्यराजजीको राजीनामाको भने सेन्ट्रल कमिटीको मिटिङ बस्यो म पूर्व छु मेरो घरमै छु म त्यहीँ बसेर मैले मिटिङ गरेँ अनि मैले
एक चीज भनेर म एउटा कार्यक्रममा गए विराटनगरमा साझा सबैले सुनेकै छन् त्यो रेकर्ड होला त्यो बोलेको छु भाइ उसमा जुम मिटिङमा कुनै हालतले पनि सूर्यराजजी र के अरे मुमरामजीको राजीनामा स्वीकृत नगरौँ राजनीतिमा यी सब चिज आउँछ जान्छ पार्टी सङ्गठनमा यस्तो चिज भइरहन्छ जुन तपाईँ चाहे लाइन अर्गनाइजेसन स्ट्रक्चर सिस्टममा जानु स्टाफ र तपाईँको चाहिँ स्टाफ र फङ्सनल अर्गनाइजेसन सिस्टममा जानुहोस् मेट्रिक्स अर्गनाइजेसन सिस्टममा जानुहोस् या तपाईँ पिरामिड अर्गनाइजेसन सिस्टममा जानुहोस् या तपाईँको के त भन्दा कोअर्डिनेसन सर्कल सेपको अर्गनाइजेसन सिस्टममा जानुहोस् यो सब चिज त भइरहन्छ लिडरसिपको बिचमा चलिरहन्छ यो त मैले काम गरेको सरकारी सेवामा पनि यस्तो चिजहरू भइरहन्थ्यो थोरै तपाईँको उसले उसलाई निकालिदिइहाल्थ्यो ऊ निक्लिहाल्थ्यो र होइन तपाईँको त्यसपछि गएर उहाँ मान्दै मान्नु भएन मैले यति स्ट्रङली बोलेको छु अझ भाषा भन्छु नेपाली भाषामा भोटे तालचा नमार्या भा आग्लो लागेको छ र ढप्क्याएको छ भने पनि खोलेर उहाँहरूलाई भित्रै राख्नुपर्छ राजीनामा स्वीकृत नहोस् भनेर म तपाईँ त्यसो भए त्यहाँ भोटे तालचा मारिएको थियो हामीले त त्यही बुझौँ अब के भन्ने मैले मलाई के लाग्यो त भन्दाखेरि भने तपाईँको मलाई स्वयं रविनजीको पनि उहाँलाई पनि विश्वास छ जस्तै लाग्दैन म सरकार बनाउँछ साझा पार्टीले भनेर किनभने सरकार बनाउँछ भन्ने विश्वास भएको भए रविन्द्रजी मुवारामजी जस्ता मान्छेहरू मानवीजी जस्ता मान्छेहरू पार्टीबाट निक्लिनुहुन्न त म मेरो केही छैन हैसियत म कर्मचारीबाट आएको मैले जीवनको पहिलो स्पेल राम्रो खेलिसकेर आएको मैले विशिष्ट श्रेणीको जागिर खाएर रिटायर छ तपाईँ एक वर्ष जति साझा पार्टीमा राजनीति गर्नुभयो तपाईँ के सोचेर राजनीतिमा आउनु भएको थियो फेरि किन चाहिँ राजनीति परिराजनीति तपाईँ कतै राजनीतिक नियुक्ति खानको लागि कतै त त्यस्तो तयारी त छैन नि छैन ठ्याम्पै छैन त्यो त म तपाईँलाई यहीँबाट भन्छु मलाई अहिलेको सरकारका मसँग नजिक छन् साथीहरू अहिलेका सरकारका धेरै साथीभाइहरू मन्त्रीहरू साथीभाइ मित्र छन् यिनै पुराना राजनीतिक दलहरूमा चाहिँ म कतै जाँदै हुनुहुन्छ म कतै मैले कुनै बेलामा फेरि राजनीति नियुक्ति खाएँ भने यहाँले आएर मलाई भन्नु होला हुन त साझा पार्टीका साथीभाइले पनि मलाई फोन गरेर सेन्ट्रल कमिटी मेम्बरहरूले सायद मलाई लाग्छ त्यो रविन्दजीले फोन गराएको होला जस्तो लाग्छ मलाई फोन गरेर उहाँले उदाहरण पनि एकदम पटकपटक दिएर राजनीति नियुक्ति भनेर कसैले एम्बेसडरमा भने कसैले कहाँ जान आँटो भने लेखेर राख्नुहोस् म राजनीति नियुक्ति लिन्छु न साझा पार्टीमा म बसेर मन्त्री खान्थेँ किन मैले तपाईँको एउटा हदसम्मको सरकारी ब्युरोक्रेसीको जागिरको माथिल्लो उपल्लो तहसम्म बसेर जागिर खाइसकेँ त्यो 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 चिज मैले देखिसकेँ मलाई दोहोऱ्याएर त्यहाँ देख्नै छैन दोहोऱ्याएर त्यहाँ हेर्नै छैन होइन त्यहाँ पुग्नै छैन म फेरि एउटा कमन नर्मल लाइफमा आइसकेँ मैले खालि के अरे जीवनको बाँकी म अर्को 8-10 वर्ष अलिकति क्रिएटिभ क्रियाशील हुन सक्छु कि जस्तो लागेको थियो किनकि टेक्निकल्ली म रिटायर भएँ 58 वर्षको उमेर होइन तर अझै पनि म सक्छु कि 10-12 वर्ष कन्ट्रिब्युट गर्न सक्छु कि जस्तो लागेको थियो र दोस्रो कुरो पनि हो मैले तपाईँको यत्रो वर्ष जाहिर गर्दाखेरि राजनीति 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 भन्छन् राजनीतिले गरेको अलिकति तपाईँको म्यानिपुलेसन तपाईँको इनेमलिजहरू पनि मैले देखाएको छु हेरौँ न त के क्रियाशील राजनीतिमा गएर के हुँदोरहेछ त भनेर पनि गएको हो र त्यहाँ तपाईँको शिक्षाका मान्छेहरू थिएनन् पनि शिक्षामा काम गर्ने मान्छेहरू थिएन शिक्षा भनेको तपाईँले राजनीतिबाट अलग राख्न सक्नुहुन्न शिक्षा यस्तो चिज हो राजनीतिमा हुने हरेक क्रियाको पहिलो प्रतिक्रिया शिक्षामा हुन्छ त्यही कारण हो नेकपा एमालेको तपाईँले हेर्नुभयो बेस्ट लाइन भने तपाईँले बेस्ट लाइन सर्वे गर्नुभयो भने नेकपाको राजनीतिको बेस्ट लाइनमा तपाईँले शिक्षकै मात्रै भेट्नुहुन्छ अधिकांश मन्त्रीहरू शिक्षक भेट्नुहुन्छ अधिकांश मान्छे शिक्षण पेसाबाट आएको भेट्नुहुन्छ अझ खास गरी पहाडी बेल्टमा किनभने शिक्षा यस्तो ठाउँ हो जहाँबाट राजनीतिलाई एक्सप्लोर पनि गर्न सकिन्छ तर राजनीतिमा हुने हरेक क्रियाको पहिलो प्रतिक्रिया शिक्षामै आउँछ त्यस कारणले गर्दा शिक्षामा बसेको मान्छेले राजनीतिलाई गर्नु नगर्नु आफ्नो ठाउँमा छ तर बुझ्छ प्रशस्त त्यही कारण राजनीतिलाई मैले थोरै बहुत जानेको बुझेको लामो समय शिक्षामा बिताएकोले र म शिक्षामा बसेको हुनाले शिक्षाका दस्तावेज ब्लु प्रिन्टहरू या तपाईँको चाहिँ रुट म्यापहरू बनाउन सहज होला भनेर चाहिँ तपाईँको वास्तवमा मेरा कन्ट्रिब्युसन एजुकेसनको सेक्टरमा मैले दिन सक्छु कि भनेर पनि म तपाईँको राजनीतिमा आएको हुँ निस्वार्थ भोलिन्टियरली नै म आएको हुँ आएको हो त्यहाँ बसेपछि मैले के देखेँ भने त्योभन्दा म फ्रिलान्सर भए पनि बढी मैले शिक्षालाई कन्ट्रिब्युट गर्न सक्छु मैले त्यहाँ तपाईँको एउटा बााउन्ड्रिज देखेँ जुन बााउन्ड्रिज चाहिँ रविन्दजीले बनाएका चाहिँ के अरे तपाईँको चाहिँ बााउन्ड्रिजहरू हुन् सिस्टमले होइन कि रविन्दजीले बनाउनु भएको छ त्यो बााउन्ड्रिजहरू पार्टीको संयोजकले बनाउनु भएको बााउन्ड्रिज भएकोले गर्दाखेरि अनि त्यो बााउन्ड्रिज मलाई स्वीकार्य भनेर म बाहिर निक्लेँ अहिले तपाईँले परित्याग गर्नुभएको पार्टी साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ अब यो एकता टिक्ला कि नटिक्ला र यो एकताको आधारहरू के थिए होला तपाईँलाई के लाग्छ मलाई यस्तो लाग्छ हेर म एकताको म त तपाईँलाई अचम्म लाग्ला म 2069 सालबाट म रिटायर हुँदासम्म म पछि यो विशिष्ट श्रेणीमा गएपछि म वार्ता टोलीमा बसिनँ म सहसचिव भएर बस्दाखेरि
69 सालबाट म नियमित रूपमा सरकारी वार्ता टोलीमा शिक्षाका कन्टेन्टहरूमा बस्ने. त्यही कारण वार्ता टोलीमा मलाई अक्सर गरी राख्थेँ र अर्को पक्षले पनि म वार्ता टोलीमा बस्दैछु भने म नबसेका नि म वार्ता टोलीमा बसेका मान्छेहरू कैयौँ अहिले मन्त्री छन्, अहिले मन्त्री छन्, सिटिङ मिनिस्टरहरू छन्, पूर्व मन्त्रीहरू छन्, नेपाली काङ्ग्रेसका तपाईँको प्रभावशाली नेतृत्वहरू नेताहरू मन्त्री हुँदा पनि प्रभावशाली राम्रो काम गरेर बदनाम नभइकन गएका मान्छेहरू पनि गगन थापाजीहरू पनि मसँग वार्तामा बस्नु भएको छ. उहाँलाई मैले सँगै म सरकारी पक्षबाट उहाँ विद्यार्थी नेताबाट सही गर्नुभएको छ. मलाई के भन्थे भने यो मान्छे पोजिटिभली एसर्टिभली चिजहरूलाई ह्यान्डल गर्छ भन्थे. म यताबाट भूमिका बाँधेर जान्छु. म एसर्टिभ पोजिटिभ मान्छे हो र तपाईँको एकता भएकोमा चाहिँ म खुसी छु. हुनु पर्थ्यो होइन, पहिले नै फुट्न हुँदैन थियो. तर मैले लेखेको छु सेन्ट्रल कमिटीमा, एकता राम्रो कुरो, म एकताको पक्षमा छु, मैले नछोड्दै पार्टी. तर यो एकता होस् भन्ने पनि चाहन्छु. तर यो चिजको चाहिँ डिप डाउन यसको चाहिँ रुट रुटमा गरे के चाहिँ एनालिसिस हुन जरुरी छ भने हिजो लोकल इलेक्सन किन मिलेर लड्न सकेन साझा पार्टी र विवेकशील, त्यसपछि फेरि एकैचोटि राष्ट्रिय चुनावमा किन एकता भयो, त्यसपछि किन फुट्यो, फेरि आज मिल्ने आवश्यकता किन आयो. जबसम्म यसको छिद्र छिद्रमा गएर माइक्रो लेभलमा गएर चाहिँ हामीले डिबेट गर्दैनौँ, छलफल गर्दैनौँ, बहस गर्दैनौँ, यो जुट्ने र फुट्ने क्रम त चलि नै रहेको छ. यो अब फेरि टिक्ला भन्ने कुनै त्यसैले मैले म त्यसैमा आएको म त्यसरी भनेको मान्छे मैले थोरी किन मैले जुन जवाफ यहाँलाई दिने हो यो एकताको विषयमा त्यसले चाहिँ फेरि यो त एकता विरोधी पो रहेछ कि भनेर व्याख्या गर्दैला साथीहरूले भनेर मैले यति भूमिका बाँधेको. र मलाई लाग्दैन तपाईँको एकता ठिक छ. जुन दिन उहाँहरूले हिजो एकता गर्नुभयो त्यो एकतासँगै उहाँहरूले फुटको जग पनि हाल्नुभयो. लेखेर राख्नुहोस् फेरि फुट्छ, अब फेरि फुट्छ, विवेक फेरि फुट्छ, दल र साझा पार्टी बिच मलाई एकता भएको छ, यो पार्टी फेरि फुट्छ, लेखेर राख्नुहोस् फुट्छ, लेखेर राख्नुहोस् फुट्छ. कसको कारणले फुट्ला त्यस्तो चाहिँ अलिकति दूरदर्शिता भन्नुपर्ने होला. कसको कारण मुख्य कमजोरी मुख्य जिम्मेवार चाहिँ को देख्नुहुन्छ तपाईँ? तपाईँको दुईवटा कुरा फुट्ने चाहिँ यसो व्यक्तिमा पनि नजानुहोस्, उहाँले जस्तो सङ्गठन बनाउँछ त्यसरी फुटाउँछ. हिजो उज्जवलजी पनि संयोजक, उहाँ पनि संयोजक, रविजी पनि संयोजक, अब अहिले पनि त्यस्तै एउटा अध्यक्ष हुनुहुन्छ अर्को संयोजक. अब यो संयोजकले के गर्ने, अध्यक्षले के गर्ने? पहिलो वरियतामा जो बसे पनि नेकपामा त्यत्रो काम कर्तव्य र अधिकार के हुने त्यो प्रश्न छैन होला. उहाँहरूको विनियममा पनि संयोजकका अधिकार लेखा छन्, त्यो उहाँहरूको पार्टीका निर्णयमा पनि संयोजकको सबै अधिकार भनेको छ, हरेक चिजमा संयोजक भनेको छ, हरेक कुरोमा संयोजक भनेको छ. यस हिसाबले त त्यो पार्टीको कार्यकारी त मिलनजी हो अहिले, किन सबै चिज संयोजक छ. उहाँहरूले विधान परिवर्तन गर्नु पर्यो, हिजो मिल्नु नभयो, विधान त परिवर्तन गर्नुभएको छ नि. अब भाइ अध्यक्ष रविन्द्र मिश्र चाहिँ सेरेमोनियल हो अहिले, अहिलेको विधान प्रचलनबाट हेऱ्यो भने त त्यहाँ चाहिँ के मानेको छ त्यो पार्टीले भने संयोजकलाई चाहिँ कार्यकारी मानेको छ भनेर. त्यो अब मिलनजी र विवेकशीलका मान्छे त्यति कमजोर त छैनन्, उनीहरूले कार्यकारी भूमिकामा अब मिलनजीलाई हेर्न खोज्छ. रविनजी अलरेडी कार्यकारी हुनुहुन्छ, रविनजी त आफू पछि त कसैको पनि एक्जिस्टेन्सलाई स्वीकार्न तयार हुनुहुन्न. भन्ने बित्तिकै के हुन्छ भने उहाँहरूले जस्तो सङ्गठन बनाउनु भने दुईवटा नेतृत्वको यो धरतीमा एउटै तपाईँको त्यस्तो भइरहेको भए त अमेरिकामा पनि त दुईवटा राष्ट्रपति हुन्थ्यो होला नि त, नेपालमा किन दुईवटा अध्यक्ष हुन्थ्यो र प्रचण्ड र जिगेर तपाईँको खड्गो ओली दुईवटा प्रधानमन्त्री नै बनाइदिन्थ्यो होला नि त. कहीँ पनि तपाईँको कार्यकारी नेतृत्व दुईवटा भएर चल्दै चल्दैन. होइन तर नेकपामा पनि अध्यक्ष एकजना हुनुहुन्छ, फेरि कार्यकारी अध्यक्ष अर्को हुनुहुन्छ नि, त्यो दुईवटा एउटै पद हो, त्यही विवाद त हो अहिलेको. तपाईँको दुईवटा अध्यक्ष हजुर जसभामा त झन् अध्यक्ष मण्डल नै छ. हेर्नुहोस् नेपालका राजनीतिक पार्टीहरूको कुरा हुन त वैकल्पिक भनेर आउनु भएको छ. होइन अध्यक्ष मण्डल उहाँहरू चाहिँ तपाईँको अध्यक्ष मण्डल पार्टी अध्यक्ष मण्डलको त इट्स अ गुड नाइस, त्यहाँ टेन्युर छ नि, त्यो हुन्छ कहिलेकाहीँ. तपाईँको कतिपय संस्थाहरू मैले तपाईँलाई अघि पनि कुनै एउटा संस्थाको सिस्टम भने तपाईँले मेट्रिक्स अर्गनाइजेसन सिस्टममा जानुभयो, अर्गनाइजेसन स्ट्रक्चरमा ठ्याक्कै त्यही हुन्छ. तपाईँ हामी पाँचजना बस्यौँ भने दुई वर्ष अध्यक्ष सिस्टम रोटेसन हुन्छ, त्यहाँ केही समस्या छैन. दुई वर्ष म कार्यकारी भूमिका गर्छु, मेरो सिद्धि छ तपाईँ कार्यकारी भूमिका गर्नुहुन्छ, अनि तपाईँको त्यो सातजनाको अध्यक्ष मण्डल हुन्छ, त्यो हुन्छ. तर अहिले नेकपामा जो छ नि त्यहाँ त कार्यकारी र अर्का अध्यक्ष नै भनेर चाहिँ छुट्याइएको छ. तर छुट्याइ पनि यसो छ नि, सङ्गठन संरचना त आफ्नो के रहेछन्, दुइटै नेतृत्व रहेछन्, दुइटै अध्यक्ष रहेछन्, हरेक चिज दुई अध्यक्षले सल्लाह गरेर लानुपर्ने रहेछ. जब तपाईँ दुइटालाई इक्वेल फुटिङमा राख्नुहुन्छ दुइटा नेतृत्वलाई, त्यो त फुट्नु अवश्यम भावी छ. हेर्नुहोस् पहिलो कुरो त यस खालको पार्टीहरू फुटिसकेपछि पटक पटक फुटिसकेपछि अघिल्लो फुटको पीडा अघिल्लो फुटको चोटहरू दुवैको तपाईँको तल्लो तब्कामा छ. जस्तो तपाईँको मैले चाहिँ 13 साथीहरूको पनि स्टेटमेन्टहरू पढेँ, उहाँहरूले त्यो बेलाको पीडा हामीसँग अझै छ त्यसैले मिल्न सकिनौँ भन्नुभएको छ. जो गएका साथी छन् उनीहरूसँग पनि पीडा छ, जाँदा पीडै बोकेर गएका छन् विविध कारण. उहाँहरूले त हामीले विगतका कमजोरीहरूबाट पाठ सिकिसक्यौँ, अब हामी फोड्दैनौँ,
एक भएका छौँ हामीले विगतका कमी कमजोरीलाई सच्याएर नै अघि बढेका छौँ सिकेको भए नि सिकेको भए विवेकशीलबाट तेह्रजना मान्छे बाहिरै हुँदैन थिए तपाईँले त चिजभित्र सर्कमस्टेन्सियल एभिडेन्सबाट मूल्याङ्कन गर्ने र हो होइन यदि विवेकशीलले पाठ सिकेको भए यो तेह्रजना बाहिरै हुँदैन थिए तेह्रजना भित्र हुन्थे यदि सिकेको भए रविन्दीले पाठ सिक्नु भएको भए सूर्यराज र मुवानन्दीलाई निकाल्दै निकाल्नुहुन्नथ्यो उहाँहरूले पार्टी नै छोड्नुहुन्नथ्यो मेरो कुरो छोडिदिनु सक्छलाई मानवी पौडेल सूर्यराजजी र मुवारामजी पार्टीबाटै जानुहुन्नथ्यो न रविन्दीले सिक्नु भएको छ न मिलनजीले सिक्नु भएको छ अहिले उहाँहरूलाई के लाग्यो त भन्दाखेरि पनि वैकल्पिक धारहरू अरू थुप्रै आए सुरेन्द्र भण्डारजी हुनुहुन्छ ज्ञानेन्द्र साईजी हुनुहुन्छ रमेश खरेलजीहरू पनि इन्डिभिजुअल सही वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ अब उहाँहरूलाई डर के भयो भने हामी साना साना टुक्रा टुक्रामा चाहिँ के अरे भयौँ र अघिल्लो उपनिर्वाचनमा उहाँहरूले आफ्नो हैसियत देख्नुभयो त्यो हैसियत हेरिसकेपछि भोट त सङ्ख्यामा छ हजारमा पनि छैन सयमा बहुत कम छ होइन गिन्तीमा भोट छ त्यो देखिसकेपछि फेरि मिल्नुपर्छ भनेर उहाँहरू मिल्नुभयो दुवै पार्टी स्वार्थले मिलेका छन् किन भन्दा प्रतिनिधि सभा निर्वाचनमा त्यत्रो उत्साहजनक मत ल्याएको उहाँहरू दुवै स्वार्थले मिल्नु भएको छ हेर्नुहोस् र पदको लोलुपता हेर्नुहोस् त न रविन्दजीले म अध्यक्ष छोड्छु भन्न सक्नुभयो न तपाईँको चाहिँ के अरे मिलनजीले छोड्छु भन्नु तपाईँले चिन्नुभएको रविन्द्र मिश्रको कमजोरी चाहिँ के जस्तो लाग्छ तपाईँ उहाँ आफू खुसी एकल निर्णय गर्ने मान्छे हो उहाँलाई एकल निर्णय मनपर्दो रहेछ मलाई त्यो लाग्यो मलाई म त्यसैसँग मेरो उहाँसँग असहमति हो मलाई पर्सनल्ली चाहिँ रविन्द्रजी आज पनि मनपर्छ आई डु रेस्पेक्ट हिम उहाँलाई तपाईँ के सुझाव दिनुहुन्छ आज यो कार्यक्रम मार्फत म उहाँलाई चाहिँ उहाँले कलेक्टिभ डिसिजनमै जानुपर्छ जबसम्म उहाँ कलेक्टिभ मलाई लाग्छ यो त्यो त्यो व्यक्तित्व रहेछ मलाई तपाईँले अहिले हवाइजहाज उडा भन्नु भने मैले सक्दिनँ नि मलाई तपाईँले हवाइजहाज उडा भन्नुभयो र मैले सकिनँ भन्दै म नालायक त ठहरदिनँ नि यो त्यस्तै हो तपाईँले भन्नुभयो जस्तो के साँच्चीकै रविन्द्र मिश्र कुण्ठाकै कारणले मात्रै राजनीतिमा आउनुभएको थियो मलाई के लाग्छ त भन्दाखेरि भने उहाँको भावना मलाई मलाई नेताहरू राजनीतिक पार्टीहरू यी व्यक्तिहरू कहीँ न कहीँ कुनै न कुनै चिजले उहाँलाई इगो हट गरेका छ रविन्दजीलाई इगो हट गरेका छ त्यो इगो हट भएको कारणले गर्दाखेरि के किन मान्छे उहाँ राम्रो मान्छे हो राम्रो पत्रकार हो गुड ह्युमेन बिइङ हो उहाँ एज ए पत्रकार एज ए ह्युमेन बिइङ एज ए फ्रेन्ड एज ए तपाईँको रिलेटिभ्स र एज ए तपाईँको चाहिँ के अरे सोसियल एक्टिभिस्ट मलाई लाग्छ रविन्द्र मिश्रजी आज पनि यो देशमा उत्कृष्ट मध्येकै मान्छे हो उहाँको कुनै जोडतोड छैन तर जब तपाईँ एज ए पोलिटिकल लिडरको कुरा गर्नुहुन्छ उहाँले सक्नुहुन्न मैले उहाँमा कुनै सम्भावना देखाएको छैन किन त भन्दाखेरि भने त्यो देखेको भए म उहाँसँगै हुन्थेँ र अर्को पनि कुरो के हो त भन्दाखेरि भने मैले फेरि रविन्द्र मिश्रजीलाई नेता मानेर गएको थिएँ म अर्को व्यक्तिलाई नेता मान्ने पनि होइन मैले छोड्नुको कारण चाहिँ अघि उहाँले जे भन्नुभयो सूर्यराजजीको चाहिँ अब सूर्यराजजीले र मुवारामजीले जान्नुहुन्छ र उहाँहरूले जवाफ दिनुहुन्छ होइन तर फ्ल्याटमा यदि पार्टी नजाँदै पनि उहाँहरूले छोड्न चाहिँ हुँदैन थियो किन यस्ता एजेन्डा त आउँछन् जान्छन् त्यसो हो भने त अमेरिकामा तपाईँको चाहिँ के त राष्ट्रपतिले ल्याएका बिलहरू कति फेल भइरहन्छन् थोरै राष्ट्रपति छोडेर हिँड्छ र हिँड्दैन नि होइन फेरि अर्कोचोटि प्रयास गर्छ उहाँहरूले प्रयास गर्नुपर्थ्यो तर मेरो चाहिँ के थियो गुनासो त भन्दाखेरि यो दुईजना मान्छेलाई रोक्नुपर्छ भन्ने थियो अर्को मेरो के थियो बढी पारदर्शी हुनुपर्छ भन्ने थियो पार्टी मैले उहाँलाई लेखेर दिएको छु मेरो त्यागपत्रमा पनि त्यही छ मैले रविन्दजीलाई लेखेर पटक पटक पठाएको छु पार्टी चाहिँ पारदर्शी ट्रान्सपेरेन्ट हुनुपर्छ भने जिरो ट्रान्सपेरेन्ट छ साझा पार्टी तपाईँले जुन बाहिरबाट देख्नुहुन्छ त्यस्तो साझा पार्टी अपारदर्शी छ त्यहाँ ठ्याम्मै अपारदर्शी छ निर्णयहरू तपाईँको प्राय प्राय तपाईँको रविन्दजीले एक्लै गर्नुहुन्छ हामी कुनै निर्णयमा सामेल हुँदैनौँ हाम्रोमा त त्यो निर्णय भएर आउने मात्रै हो सेन्ट्रल कमिटीको पेजमा हुन्छ त्यो पेजमा मैले त्यसमा प्रतिवाद पनि गरेको छु यो चित्त बुझेन भनेर पनि भनेको छु त्यसबाद साझा पार्टीले यसअघि लिएको नारा पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टता भनेर जुन नारा लिएको थियो त्यो फगत नाराको लागि नारा मात्रै थियो है त्यो काम लाग्दैन त्यो किन मलाई काम लाग्दैन मैले काम लाग्दैन भनेर मैले छोडेँ तपाईँको त्यति तपाईँले अर्को पाँच वर्ष हेर्नु होला नि तपाईँको विकल्पको रूपमा स्थापित हुन सक्ने सम्भावना पनि देख्नुहुन्न तपाईँ सम्भवै छैन मैले देख्दिनँ साझा पार्टीकै विकल्प आउने बेला भइसक्यो किन भन्नु साझा पार्टी पुरानो पार्टीकै सेपमा गइसक्यो जुन चिज गर्न शेरबहादुरजी रमाउनुहुन्छ या जुन चिज गर्न तपाईँको चाहिँ के अरे खड्गो ओली र प्रचण्ड रमाउनुहुन्छ त्यही चिज गर्न रविन्दजी रमाउनु थाल्नुभयो क्या पिर त्यही हो र त्यो नगर्नुहोस् भन्ने मैले त उहाँलाई त हेर्नुहोस् तिन घन्टा बसेछु पार्टीमा त्यो युवा सङ्गठनको अध्यक्ष पनि एकछिन आउनुभएको थियो हाम्रो मिटिङमा अब्दुजी पनि आउनुभएको थियो मैले उहाँलाई त तिन घन्टा मैले त उहाँलाई त पोइन्ट बाई पोइन्ट मेरो यही डायरीमै चाहिँ उहाँलाई भनेको छु यो तिस बत्तिसवटा चिज गरिदिनुहोस् प्लिज भनेर भनेको छु यो फर द बेटरमेन्ट अफ द पार्टी फर द बेटरमेन्ट अफ द युर सेल्फ फर द बेटरमेन्ट अफ द नेसन यति चिजहरू गरिदिनुहोस् प्लिज तपाईँले पार्टीलाई कलेक्टिभ डिसिजनबाट चलाइदिनुहोस् सूर्यराजी र मुवारामजीलाई अहिले पनि फर्काउने कोसिस गर्नुहोस् डिसिजनहरू कमली तपाईँले एजेन्डा
कसले तपाईँको एजेन्डालाई विरोध गर्छ बाबा छलफलमा ल्याउनुहोस् एक्लो निर्णय गरेर नरमाउनुहोस् हामीले म तपाईँको तपाईँ त्यहाँ चाहिँ उच्च माध्यमिकमा सचिव भएर बस्दाको तपाईँको चाहिँ उहाँलाई अनुभव पनि सेयर गरेँ मैले कति जबकि म सचिवले नै निर्णय गर्ने अधिकार हुन्थ्यो सदस्य सचिवकै कानुनले अधिकार हुन्थ्यो तर म सहसचिव राखेर निर्णय गर्थेँ मेरो अधिकार पनि सामूहिक निर्णय हुन्थ्यो सहसचिव कमिटीले बनाएको थिएँ मेरो अन्डरमा एउटा कमिटी बनाएर सबै जोइन्ट सेक्रेटरीहरू राखेर सचिवहरू राखेर अनि मलाई कानुनले दिएको अधिकार पनि म सहसचिवहरूको चाहिँ समुपस्थितिमा निर्णय गर्थेँ मैले त्यही चिज उहाँलाई पटक पटक सेयर पनि ठिक छ अहिले साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ नि अहिले चाहिँ उहाँहरूले अब हामी निर्विकल्प शक्तिको रूपमा उदाउँछौँ भन्नुभएको छ के कुनै पनि राजनीतिक दल निर्विकल्प हुनसक्छ र यो चाहिँ मलाई पनि खतरनाक लागेको छ हेर्नुहोस् अब रविन्द्रजीले यो कुरो जान्नुभन्दा निर्विकल्प हुनु भनेको त एउटा तानाशाह हुनु भनेको एउटा संकेत हो एक्ज्याक्टली उहाँ पत्रकार हो र उहाँ भाषामा खेले मान्छे उहाँले किन यो बोल्नु मलाई थाहा छैन सायद उहाँलाई मलाई लाग्छ उहाँको पार्टीले यसमा चाहिँ एउटा स्टेटमेन्ट निकालिहाल्ला आज भोलि विज्ञप्ति निकाल्छ निकाल्छ तपाईँको निर्विकल्प भएर आउँछु भन्नुको अर्थ त म तानाशाही हुन्छु भने निर्विकल्प भनेको कि पञ्चायत थियो होइन निर्विकल्प पञ्चायती व्यवस्था कि तपाईँको कम्युनिस्ट शासन हुन्छ उत्तर कोरियामा निर्विकल्प शासनहरू हो कि यस्तै खालका केही देशहरूमा हुन्छन् होइन भने म निर्विकल्प र विकल्प रहित हुन्छु त कल्पनै गर्न मिल्दैन मैले सुने त्यो सुनेपछि अनि मलाई अचम्म लाग्यो किन उहाँले यस्ता कुराहरू नबोल्दै भए हुन्थ्यो त्यही कारण यसले चाहिँ के देखाउँछ भने यदि उहाँले साँच्चै बोलेको मैले लिटरल्ली मैले बोलेकै हुँ भनेर उहाँले स्ट्यान्ड लिनुभयो भने अब उहाँको बाटो भनेको कि फासिजम हो कि अधिनायकवाद हो कि तानाशाह हो किम जोङ उनकै बाटोमा हुन् हो कि होइन भने कि होइन भने मलाई लाग्छ उहाँले विकल्प निकालेर यसलाई उहाँले सच्याउनुपर्छ र सच्याउनुहुन्छ होला ए मलाई लाग्छ मेरो यो हेर्नुभयो रविन्दजीले भने उहाँले यसलाई सच्याउनुहुन्छ सच्याउनुपर्छ म अहिले पनि तपाईँलाई भन्छु मेरो कन्स्टिट्युएन्सीमा रविन्दजी चुनाव लड्नु भने म फेरि पनि भोट पनि हाल्छु उहाँलाई प्रचार पनि गर्छु एउटा सांसदको रूपमा रविन्द्र मिश्र संसदमा आज पनि चाहिन्छ भन्छु म र मेरो श्रीमती उहाँको प्रचारमा पनि लाग्छौँ भोट पनि हाल्छौँ ल म फेरि त्यो कुरो पनि तपाईँलाई भन्छु किनभने एउटा सांसदको रूपमा रविन्द्र मिश्र पोटेन्सियल मान्छे हो संसदमा चाहिन्छ रविन्द्र मिश्र तर देशलाई नेतृत्व चाहिँ रविन्द्र मिश्रजीले सक्नुहुन्न अहिले त्यहाँ एकताकै क्रममा राजसंस्थाको विषयमा चाहिँ महाधिवेशनमा गएर टुङ्गो लगाउने भनिएको छ यो महाधिवेशनमा गएर राजसंस्था टुङ्गो लगाउने भने कुनै पनि राजनीतिक दलले त्यो स्वीकार गरेको एजेन्डालाई नै त महाधिवेशनमा समावेश गर्छ यो त आधाउधी त स्वीकार्नु जस्तै होइन तपाईँले भन्नुभयो संविधान विरोधी होइन यो तपाईँले भन्नुभयो म त छक्क परे यो सुनेर कसरी यो कुरो उहाँले बोलिदिनु भयो बोल्या हो कि होइन मलाई अहिले पनि डाउट छ यो कसैले फेब्रिकेट गरेको पनि हुनसक्छ तर उहाँले बोलेको भए दुर्भाग्य वैकल्पिक राजनीतिमै यो दुर्भाग्य हो किन भन्नुहुन्छ भने तपाईँको यो भाषा सुन्नुहोस् अधिवेशनले टुङ्गो लाउँछ भन्नुको अर्थ त उहाँहरूले त तय गरिसक्नु भएको छ नि पार्टी स्वीकार गर्नु नै हो यो त स्वीकार एजेन्डा त सिर्फ अधिवेशनले लिएको एजेन्डा न अधिवेशनमा चाहिँ छलफल हुन्छ यो चीज त एजेन्डाको रूपमा आउनै हुँदैन थियो यो अधिवेशनमा जाने एजेन्डै होइन हामी राजतन्त्र चाहिन्छ कि चाहिँदैन छलफल गर्ने चिजै होइन राजतन्त्र त तपाईँको अब गइजै सक्यो राजतन्त्रको पक्षमा चाहिँ के अरे हामी बहस चलाउँछु भन्नु पनि बेकार छ त्यस कारणले गर्दाखेरि यो चिज उहाँले नबोलेको भए हुन्थ्यो या उहाँले यसलाई फिर्ता लिए हुन्छ राजनीतिमा तपाईँको गल्ती स्वीकारेर जितिन्छ हारिँदैन राजनीतिमा कहिलेकाहीँ मैले वास्तवमा यो गलतै बोलेछु हामी राजतन्त्रको खिलाफमै छौँ राजतन्त्र अब यो देशलाई चाहिँदैन होइन भने राजतन्त्रले राम्रो गर्छ भनेर कसैले मान्दछ भने त त्यसलाई मेरो एउटा प्रश्न कस्तो राजतन्त्र एक्टिभ मोनार्की खोज्या हो एक्टिभ मोनार्की हो भनेको त्यो तपाईँको तानासा नै हो जुन पञ्चायती व्यवस्थामा थियो होइन तपाईँको 47-48 पछिको राजतन्त्र खोज्या हो भने त सरकार कसले बनाउँछ सरकार त रविन्दजीले नै बनाउँछ सरकार त तपाईँको उसले के अरे शेरबहादुरले नै बनाउँछ सरकारमा त अब माधव नेपाल नै आउँछन् प्रचण्ड नै आउँछन् जब फेरि यिनीहरू नै कार्यकारी भूमिकामा आउँछन् भने राजतन्त्र किन चाहियो त्यो तपाईँको बिसाइसकेको तपाईँको चाहिँ एउटा खराब डोको फेरि तपाईँको किन ल्याएर तपाईँको शिरमाथि राख्नुहुन्छ कहाँबाट बिसाएकोलाई फेरि किन टाउकोमा ल्याएर राख्नुहुन्छ त्यस कारणले बरु यी राजतन्त्रमा जो मान्छे राजा छन् राजाका छोरा छन् बुहारी छन् नाति नातिना छन् जो जीवित थिए राजतन्त्र जाँदाखेरि उनलाई सम्मानका साथ राख्नुहोस् बाँझुन्जेल राखौँ इज्जत दिउँ प्रतिष्ठा दिउँ तर राजतन्त्र फर्काउने कुरासँग त सहमत हुन सकिँदैन राजतन्त्र चाहिँ अहिलेका नेताहरूले गरेको भ्रष्टाचार कुकर्म कुराजनीति छ त्यसको विकल्प राजतन्त्र हो भनेर त तपाईँको विवेक भएको नेपालीले मान्न सक्दैन म त मान्दिनँ अब फेरि साझा पार्टीकै विषयमा जाउँ उत्तरार्धमा छौँ हामी लोक कल्याणकारी राज्यका लागि हुनुपर्ने मार्ग निर्देशन साझा पार्टीभित्र छ पहिलो कुरो यसो छ सर जब तपाईँ प्रजातन्त्र भन्नुहुन्छ लोकतन्त्र भन्नुहुन्छ गणतन्त्र भन्नुहुन्छ जनतन्त्र भन्नुहुन्छ त्यो भन्ने बित्तिकै
पब्लिक वेलफेयर स्टेट जोडेर आइहाल्छ, गुड गभर्नेन्स जोडेर आइहाल्छ, लोक कल्याणकारी राज्यको परिकल्पनाबाट तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र या जनतन्त्रको फिलोसफी जन्मिया हो। त्यसकारण आज पनि त्यो चिज छैन, फिलोसफीमा त्यो छैन भनेर हामीले मान्न मिल्दैन। त्यसको रोडम्याप साझा पार्टीभित्र छ कि साझा पार्टीले नयाँ नयाँ ल्याएको भनेर भन्न मिल्दैन। साझा पार्टीले यसलाई एक्टिभेट गर्छु भने हामीले पब्लिक वेलफेयर स्टेटको कन्सेप्टलाई एक्टिभ गर्छौँ, मूर्त रूपमा ल्याउँछौँ भन्न खोजेको। लोकतन्त्र गणतन्त्र पनि एक किसिमको पब्लिक वेलफेयर स्टेट, पब्लिक वेलफेयर स्टेटै हो त्यो। त्यसैले यसका फिलोसफीहरू बनाएका हुन्, पब्लिक वेलफेयर स्टेटको फिलोसफीले नै यी सबै तन्त्रहरू जन्माएका हुन् होइन। त्यस कारणले गर्दा त्यो थियो नै, तर जुन एक्टिभेट चाहिँ उहाँले म गर्छु भनेर भन्न खोजिया होला। हामी चाहिँ तर लोक कल्याणकारी राज्य स्थापना गर्छौँ भनियो, राज्य अहिले पनि लोक कल्याणकारी नै हो, यो स्थापना साझा पार्टीले गर्ने होइन, सिर्फ उसले यसलाई एक्टिभेट गर्ने हो, मूर्त रूप दिने हो। तर मलाई के लाग्छ भने त्यो बाटोमा साझा पार्टी नै छैन, उसले त्यस्तो कुनै तपाईँको खाकै बनाएको छैन। किन खाका बनाएको छैन भने तपाईँको लोक कल्याणकारी राज्यमा तपाईँको केही उद्देश्यहरू निर्धारित हुन्छन्। मैले शिक्षा होला, स्वास्थ्य होला, शिक्षा कम्पोनेन्टमा आउँछ तपाईँको बेसिक चारवटा पाँचवटा अब्जेक्टिभहरू डिफाइन गर्नुपर्छ। हामीले जब तपाईँ पब्लिक वेलफेयर स्टेटका कुरा गर्नुहुन्छ, इकोनोमिक अब्जेक्टिभहरू आइडेन्टिफाई गर्नुपर्छ, सोसियल अब्जेक्टिभहरू आइडेन्टिफाई गर्नुपर्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्सका अब्जेक्टिभहरू आइडेन्टिफाई गर्नुपर्छ, नेसनल अब्जेक्टिभहरू आइडेन्टिफाई गर्नुपर्छ र अर्ग्यानिक अब्जेक्टिभहरू आइडेन्टिफाई गर्नु। यी पाँचवटा अब्जेक्टिभलाई तपाईँले आइडेन्टिफाई गरिसकेपछि अनि त्यसले आइडेन्टिफाई गरेका त्यसका अरू जो सब कन्टिनेन्ट त्यो आउँछ, सोसियलमा शिक्षा आउँछ, हेल्थ आउँछ, यो आउँछ, त्यो आउँछ, मान्छेको निड अनुसारको सर्भिस र तपाईँका गुड्सहरू डेलिभरीका कुराहरू आउँछन्, सप्लाई सिस्टमका कुराहरू आउँछन् होइन, कयौँ चिजहरू त्यहाँभित्र आउँछ। इकोनोमिक्समा तपाईँको ग्रोथ आउँछ, प्रोडक्टिभ फोर्सेसका कुरा आउँछन्, प्रोडक्टिभिटीका कुराहरू आउँछन्, तपाईँको ट्रेडका कुरा आउँछन्, कमर्सका कुरा आउँछन् होइन, नेसनलमा तपाईँको नेसनल इन्ट्रेस्टका कुरा आउँछन्, टेरिटोरीका कुरा आउँछ, जियोग्राफीका कुरा आउँछ, डिप्लोमेसीका कुरा आउँछ, कूटनीतिक कुरा आउँछ, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू आउँछ, तपाईँको उतातिर ग्रोथका कुराहरू आउँछन्, तपाईँको चाहिँ के अरे अर्ग्यानिकमा जानु पऱ्यो, कयौँ चिजहरू तीभित्रहरू तपाईँको पर्छन् होइन। हो त्यो प्राप्त गर्नको लागि शिक्षामा हामीले 12 सम्मको शिक्षा निःशुल्क गर्छौँ भनेपछि कसरी गर्छौँ भनेर रोड म्याप बनाउनु पर्दैन, ती काम तपाईँको केही पनि छैन, जिरो छ। यिनै कामहरू मैले साथीहरूलाई गरौँ भन्थेँ त्यहाँ बस्दाखेरि। तपाईँ शिक्षाविद, तपाईँले साझा पार्टीमा रहँदाखेरि चाहिँ कस्तो खालको त्यो शिक्षा नीति हुनुपर्छ, ती विविध आयामका विषयमा, शिक्षाका आयामका विषयमा चाहिँ कस्तो खालको रोडम्याप बनाउनु भएको थियो, के किसिमको त्यहाँ योगदान पुर्याउनु भएको थियो? कहाँ रोडम्याप भन्नुहुन्छ तपाईँ, त्यही त हो त, कज रुटै यिनै त हो नि तपाईँको। मैले शिक्षा विभाग खोलौँ भने लक्ष्य चाहिँ उहाँहरूको के छ भने शिक्षा र स्वास्थ्य छ, मुख्य लक्ष्य चाहिँ उहाँहरू बोल्दै शिक्षा र स्वास्थ्यका सन्दर्भमा केही पनि भएन, कुनै युनिटै छैन। मैले एउटा शिक्षा विभाग बनाउनुहोस् अनि हामी शिक्षामा को को मान्छे इन्ट्रेस्टेड हुन्छौँ एउटा पेपर लिनुहोस्। म पनि एउटा तपाईँ सोझै, म त अझ के प्रस्ताव राखेको थिएँ मैले रविन्द्रजीलाई भने नि, बडा रमाइलो सन्दर्भ छ हेर्नुहोस्। तपाईँले कुनै पनि विभागीय प्रमुख तोक्दाखेरि तिनजना मान्छेलाई तपाईँ तोक्नुहोस् अथवा तपाईँले तिनजनाले एउटा कन्सेप्ट पेपर ती 3 पेजको बनाउनुहोस्, तपाईँ त्यो विभागको प्रमुख हुँदाखेरि तपाईँले के गर्नुहुन्छ भनेर बनाउनुहोस्, त्यसलाई सेन्ट्रल कमिटीमा प्रेजेन्ट गराउनुहोस्। लेट सेन्ट्रल कमिटी डिसाइड को मान्छे उपयुक्त छ त्यो विभागलाई भन्दाखेरि रविन्द्रजीले त्यो त होइन मेरो अधिकार हो, संयोजकको अधिकार हो, त्यो त कहाँ सेन्ट्रल कमिटीमा राख्ने र नारायणजी भन्नुभयो। के जान्छ तपाईँको यो पार्टी बन्दा त तपाईँ नै बन्ने हो नि, यो राम्रो भयो त तपाईँ नै भोलि देशको प्रधानमन्त्री हुने हो नि भन्ने चाहिँ मेरो लजिक। तपाईँले त्यो त अधिकार छोडेको होइन, अधिकार तपाईँको छोडेको होइन कि तपाईँले आफ्नो अधिकारलाई त बढी प्रयोग गरे हो, कानुनले तपाईँलाई अधिकार दियो विभागीय प्रमुख हुन, तपाईँ त्यसलाई सेन्ट्रल कमिटीमा ल्याइदिनुहोस् न, के फरक पर्छ। शिक्षा विभाग बनाउनुहोस् जस्तो म लगाएँ, 3 मान्छेलाई दिनुहोस्, हामी प्रस्तुत गर्छौँ बकाइदा सेन्ट्रल कमिटीमा, अनि सेन्ट्रल कमिटीलाई निर्णय गर्न दिनुहोस्, ओहो यसमा त नारायणजी ठिक, ओहो यसमा त सूर्यराजी ठिक, ओहो यसमा त फलानु ठिक, मानवीजी ठिक, ओहो यसमा त सिद्धि अर्याल ठिक, उनीहरूले निर्णय, लेट देम डिसाइड। जसले निर्णय गरे पनि त्यसको बेनिफिट त डाइरेक्ट तपाईँलाई जाने हो नि भनेर म लजिक गर्ने, मलाई लाग्छ मेरा यिनै लजिकहरू रविन्द्रजीलाई मन परेन। साझा पार्टीमा भ्रष्टाचार अन्त्य गर्नको अन्त्य गर्नुपर्छ मुलुक विकास र समृद्ध हुनको लागि भनेर धेरै भनिन्थ्यो, के साँच्चीकै त्यहाँ भ्रष्टाचार अन्त्य गर्नका लागि केही आधारहरू थिए, केही खाकाहरू थिए? केही छैन, जिरो छ। त्यहाँ मान्छे चाहिँ सब त्यहाँ ठिक छन्, इमान्दार छन्, काम केही छैन, तपाईँको दस्तावेजै भेट्नुहुन्न नि, जिरो दस्तावेज छ। एउटा सानो किताब छापेका छन् साथीहरूले, त्यो एउटा किताबले देश चल्ने भएर होइन, मैले चाहिँ के छ त दस्तावेज, के छ त ब्लू प्रिन्ट भन्दा त्यही छ, हामी गुणस्तरीय शिक्षा दिन्छौँ, निरपेक्षित रूपमा गुणस्तरीय शिक्षा भनेर पाइन्छ, हामी तपाईँको स्वास्थ्यमा पहुँच पुर्याउँछौँ, सिधै पहुँच पुर्याउँछौँ, पैसा तिरेर पनि पहुँच त पहुँचै हो नि, पैसा नतिरेर पनि पहुँच, कस्ता कस्तालाई कसरी पहुँच पुर्याउँछौँ। बिलो त पोभर्टी लाइन भने के हो त्यसलाई डिफाइन गर्नु पऱ्यो,
एभव द पोभर्टी लाइनको रेन्ज राख्नु पर्यो, रेन्ज क्रिएट गर्नु पर्यो, कस्ता कस्ता ट्रिटमेन्टहरू कस्ता कस्तालाई निःशुल्क दिने, हामी कतिवटा तपाईँको चाहिँ के अरे पब्लिक हेल्थ सेन्टरहरू बनाउँछौँ, त्यहाँ कसरी एमबिबिएस डक्टरहरू राख्छौँ, त्यहाँ कसरी कन्सल्टेन्टहरू राख्छौँ, त्यसको पुरा खाका तयार गर्नु पर्दैन। एमबिबिएस गरेको मान्छेलाई हामी कसरी मास्टर्स पढाउँछौँ, मास्टर पढ्नुभन्दा पहिलो उसलाई कति वर्ष कसरी कति स्यालेरीमा काम गराउँछौँ, कार्यविधि रुट ट्र्याक बनाउनु पर्दैन। अनि त्यो एक्सपर्टलाई हामी चाहिँ गाउँ कसरी ओलाङचुङ गोलामा तपाईँले एउटा एमडी गरेको मान्छे कसरी पठाउनुहुन्छ, कुन मेकानिजम र कुन प्याकेजबाट पठाउनुहुन्छ भनेर तपाईँले तयार गर्नु पर्दैन। हावामा पठाउँछु भनेर हुन्छ र पठाउँछु त राज्यले आज पनि भनेको छ नि, पुगेको छैन नि त। त्यही पुर्याउने साधन के हो र साध्य के हो त्यो चिज चाहिँदैन, यी दस्तावेजहरू तयार गरौँ भन्ने भनाइयो हाम्रो। हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। हस्, मेरो तर्फबाट पनि यहाँलाई र यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद।